दर्शकवृन्द दर्शकृन्दु समाचारमा हामी दिनभरिका महत्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ अपहरित भनिएका जनमोर्चाका सांसद आइसियुमा गण्डकी प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित निषेधाज्ञा कार्यान्वयन गर्न काठमाडौँमा तेत्तिस सय बढी प्रहरी परिचालन हुँदै मानिसहरूको चहल पहल नियन्त्रणमा सक्रिय रहने भनाई राष्ट्रिय वाणिज्य बैङ्कबाट कृत्य गरेर तेह्र लाख हिनामिना गरी क्यासियर नै फरार निक्षेपकर्ताको रकम कसरी झिक्यो भन्ने विषय अझै अस्पष्ट जनता समाजवादी पार्टीका कार्यकर्तामाथि लगाएको मुद्दा सरकारद्वारा फिर्ता नेपाल भारत स्थलगत सीमा मार्गहरू नजिकै नेपाली सेनाले होल्डिङ सेन्टर बनाउने निर्णय र पार्टी अध्यक्ष ओलीको स्वेच्छाचारी क्रियाकलाप नरोकिएसम्म माधव नेपाल पक्षको अभियान नरोकिने नेता भीम रावलको भनाई कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप पनि हन्डा छ सधैँ तपाईँ त्यसैले अब हन्डा हुनेछ तपाईँसँग इन्ट्रेस्ट रेटमा थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस् हन्डा छ सधैँ तपाईँ इन्टरनेसनल स्कुल एन्ड होटेल नेपालमा बुधबार चार हजार आठ सय जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ यससँगै सङ्क्रमितको कुल सङ्ख्या तिन लाख बाह्र हजार छ सय उनान्चाइसजना पुगेको छ आज देशभर सक्रिय संक्रमितको संख्या तीस हजार दुई सय नौजना रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा सात सय त्रिहत्तरजना निको भएका छन् हालसम्म संक्रमण मुक्त हुनेको संख्या, सं। हुने संख्या दुई लाख उनासी हजार दुई सय उनासी पुगेको छ यस्तै मन्त्रालयका अनुसार नेपालमा आज सत्रजनाको मृत्यु भएको छ विगत चौविस घण्टामा उपत्यकामा दुई हजार सत्तालिस जनामा कोरोना पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ दर्शकबिन अब समाचार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध परेको अविश्वासको प्रस्तावमाथि मतदान हुनुअघि प्रदेशसभा बैठक नै अनिश्चितकालका लागि स्थगित भएको छ बुधबार बसेको पहिलो बैठकमा प्रदेशसभा सदस्यहरूले प्रस्तावमाथि छलफल गरेका थिए दोस्रो बैठकमा मुख्यमन्त्री गुरुङले अविश्वासको प्रस्तावमा उठेका प्रश्नमाथि जवाब दिने र मतदान गर्ने कार्यक्रम थियो तर निर्णायक भनिएको राष्ट्रिय जनमोर्चाका एकजना सांसद खिम विक्रम साई अनुपस्थित भएपछि आजको बैठक प्रभावित भएको थियो अब गण्डकी प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ पुरा समाचार सम्पर्कविहीन रहेका राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य खेम विक्रम शाही सघन उपचार कक्ष आइसियूमा भेटिएका छन् कोभिड वार्डको आइसियूमा उपचार भइरहेको पोखराको चरक अस्पतालको विज्ञप्तिमा उल्लेख छ यद्यपि मङ्गलबार सभाले गराएको कोरोना परीक्षणमा उनको रिपोर्ट भने नेगेटिभ आएको थियो चरक अस्पतालमा साईले कोविड उन्नाइसको उपचार गराइरहेको समाचार बाहिर आएपछि बुधबारको प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ गण्डकी सभाका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावमाथि छलफल सिद्ध्याएर बुधबार मतदान हुने तालिका तय गरिएको थियो साठी सदस्यीय गण्डकी सभामा मुख्यमन्त्री गुरुङलाई टिकाइरहन एकतिस मत आवश्यक पर्दछ गण्डकीमा सबैभन्दा ठुलो दल नेकपा एमालेको सत्ताइस सिट छ अन्य पार्टीका चारजना प्रदेशसभा सदस्यले मुख्यमन्त्री गुरुङको पक्षमा मतदान नगरे गण्डकी प्रदेशले नयाँ मुख्यमन्त्री पाउँदै थियो अविश्वासको प्रस्ताव दर्ता गराएको नेपाली काङ्ग्रेस माओवादी केन्द्रको संयुक्त गठबन्धनलाई जसपा र राष्ट्रिय जनमोर्चा पार्टीले पनि सहयोग गर्ने वचन दिएका थिए तर मतदानकै दिन राष्ट्रिय जनमोर्चा पार्टीका सांसद सम्पर्कविन भएपछि अनेक सय उत्पन्न भएको छ सत्तारूढ एमालेलाई प्रदेशसभा सदस्य शाहीलाई अपहरण गरेको आरोप समेत लागेको छ सा। साही सम्पर्कविन भएको जानकारी पाएपछि राष्ट्रिय जनमोर्चाकी सचेतक तथा सांसद पियारी थापाले बैठक स्थगनको माग राख्दै विज्ञप्ति निकालेकी छन् विज्ञप्तिका आधारमा गण्डकी प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगन गरिएको छ थापाले दिएको निवेदनका आधारमा सभामुख नेत्रराज अधिकारीले अनिश्चितकालका लागि बैठक स्थगित गरेको सूचना टाँस गराएका हुन् बैठकमा दुई सांसद अनुपस्थित रहने भएपछि अविश्वास प्रस्ताव पारित नहुने भएकाले काङ्ग्रेस र माओवादीको इसारामा सभामुखले बैठक स्थगित गरेको आरोप एमाले लगाएको छ उपत्यकामा सरकारले जारी गरेको निषेधाज्ञाको निर्णय भोलि अर्थात् बिहिबारबाट लागू हुँदैछ कोरोना संक्रमण दर तीव्र देखिएका बेला निषेधाज्ञालाई प्रभावकारी र मानिसहरूको चहल पहललाई व्यवस्थापन गर्न नेपाल प्रहरीले विशेष भूमिका निर्वाह गर्ने भएको छ त्यसका लागि काठमाडौँ उपत्यकामा मात्रै तीन हजार तीन सय बढी प्रहरी जनशक्ति परिचालन गर्ने ट्राफिक प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ विषयमा तयार यो रिपोर्ट नेपाल प्रहरीले कोविड उन्नाइसको दोस्रो भेरिएन्ट तीव्र गतिमा फैलिएपछि मानिसहरूको चहल पहल नियन्त्रणका लागि मातहतका प्रहरी जनशक्तिलाई परिचालन गर्ने तयारी गरेको छ निषेधाज्ञा जारी भएर लागू भएका जिल्लादेखि सक्रिय संक्रमित बढी देखिँदै गएका जिल्लाहरूमा चहल नियन्त्रणमा प्रहरी परिचालन गर्ने भएका हुन् काठमाडौँ उपत्यकामा मात्रै तिन हजार तिन सय बढी प्रहरी जनशक्ति परिचालन, परिचालन हुने भएका छन् महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता तथा प्रहरी उपरीक्षक सुशील सिंह राठौरले उक्त सङ्ख्याका प्रहरी बिहिबार बिहान छ बजेदेखि परिचालन हुने बताए परिचालन भएका प्रहरीले सार्वजनिक स्थानहरूमा हुने मानिसहरूको चहल पहल नियन्त्रण गर्नेछन् सचेतना जगाउने काम पनि गर्ने प्रवक्ता राठौरले जनाए संक्रमण तीव्र गतिमा फैलिरहेका बेला उपत्यकासँगै देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएका छन् नेपालमा बुधबार मात्रै चार जनामा कोरोना संक्रमण देखिएको छ यससँगै सक्रिय संक्रमितको सङ्ख्या तिस पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सत्रजना संक्रमितको बुधबार मृत्यु भएको छ यसरी एकातिर संक्रमितको संख्या बढिरहँदा अर्कातिर मृतकको सङ्ख्या बढेको छ यही स्थितिलाई मध्यनजर गर्दै जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले धमाधम निषेधाज्ञा जारी गर्दै आएका छन् यस्तो अवस्थामा नेपाल प्रहरीले कोभिड उन्नाइस प्रति कार्य योजनालाई प्रभावकारी कार्यान्वयन गर्न लागि जनाएको छ केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी वसन्त बहादुर कुँवरले निषेधाज्ञालाई कडाइका साथ पालना गराउने बताए त्यसो भए मात्रै प्रति कार्य योजना प्रभावकारी ढङ्गले कार्यान्वयन हुने उनको भनाइ छ उनले जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गरा गराउन पनि सबैलाई आग्रह गरेका छन् प्रहरीले गत वर्ष पनि निषेधाज्ञा र बन्दाबन्दीको समयमा मानिसहरूको चहल नियन्त्रण गर्ने जिम्मेवारी पाएको थियो सरकारकै स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैङ्क दुल्लु दैलेखमा निक्षेपकर्ताको रकम हिनामिना गरी बैङ्कका क्यासियर नै फरार भएका छन् रकम नै झिकेर फरार भएको विवरण सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ भने बैङ्कले पनि फरार क्यासियरको खोजी कार्य सुरु गरेको छ वित्तीय निकायमध्ये बैङ्क आर्थिक सुरक्षाको दृष्टिले निकै भरपर्दो मानिन्छ तर दैलेखको यस घटनाले भने सर्वसाधारणमा त्रास छ यस विषयमा केन्द्रबिन्दुका लागि रिपोर्ट वित्तीय निकाय मध्ये बैङ्कका आर्थिक सुरक्षाको दृष्टिले निकै भरपर्दो मानिन्छ त्यसमा पनि सरकारको स्वामित्व रहेको बैङ्कको भरोसा त हुने भयो नै तर सरकारकै स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैङ्क दुल्लु शाखा दैलेख भने असुरक्षित देखिएको छ त्यहाँका एकजना क्यासियरले बचतकर्ताको बचत रकम नै झिकेर फरार भएको विवरण सार्वजनिक भएको छ ती क्यासियर हुन् जयबहादुर थापा उनी दुल्लु नगरपालिकाकै हुन् उनीबाट देवे कामी र भवानी प्रसादा जैसी पीड़ित भएका छन् जैसी र कामी सोही नगरपालिकाको वार्ड नम्बर आठका हुन् केन्द्रबिन्दुसँग सम्पर्कमा आएका पीडित मध्येका भवानीले आफ्नो पैसा खाताबाट क्यासियर जयबहादुरले निकालेर लगेको वैशाखका पाँच गते मात्र थाहा पाएको बताए जबकि चेक चाहिँ उनीसँगै थियो पीडित भवानीका अनुसार उक्त दिन शुक्रबार भएको र छ गते शनिबार भएपछि उनी सात गते ब्याङ्कमा गए त्यहाँ गएर अर्का क्यासियरलाई आफ्नो खातामा कति पैसा छ भनेर प्रश्न गर्दा क्यासियरले एक लाख पचासी हजार छ भनेपछि मात्र उनी झस्किएका थिए आफ्नो खातामा विभिन्न समयमा जम्मा गरिएको पैसा मध्ये आठ लाख रुपियाँ नभएपछि उनले स्टेटमेन्ट मागेका थिए तर स्टेटमेन्टमा फागुनको बाह्र गते नै थापाले पैसा निकालेको देखिएको जैशीले बताएका छन् हुन त चैतको तीन चार गते सोही बैङ्कमा पुगेर उनले सुर्खेतमा रहेका छोरा राजकुमार जैशीलाई दस हजार रुपियाँ पैसा पठाएका थिए त्यो दिन क्यासियरले सोद्धा नौ लाख पचासी हजार रुपियाँ रहेको सम्झना उनलाई छ यसरी एक महिनाको अन्तरालमा खातामा रहेको मध्ये उनको आठ लाख रुपियाँ हिनामिना भएपछि उनी बैङ्कको शाखा प्रबन्धक कहाँ पुगे प्रबन्धक हुन् कृष्ण प्रसाद उपाध्याय उनलाई खातामा भएको पैसा मध्ये आठ लाख नभएको र सोध भर्ना गरिदिन उनले आग्रह गरे जैसीका अनुसार प्रबन्धक उपाध्यायले एक दुई दिनमा सोध भर्ना गरिदिने आश्वासन त दिए सोही अनुसार उनी चैत नौ गते जाँदा पनि जैसीले सोध भर्न भएको भने पाएनन् सोही दिन उनले राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा सोध भर्ना गराइदिन भन्दै निवेदन दिएका छन् बैङ्कका शाखा प्रबन्धक उपाध्यायले निक्षेपकर्ता जैसीको खातामा रहेको रकम जयबहादुरको नामबाट खर्च भएको देखेको केन्द्रबिन्दुलाई जानकारी दिएका छन् आरोपित जयबहादुर गत चैतमा अनिवार्य घर विदामा गएका हुन् उनी अझै पनि कार्यालय आएका छैनन् बैङ्कले पनि उनको खोजी गरिरहेको उपाध्यायको भनाइ छ प्रबन्धकका उपाध्यायले बैङ्कले पीड़ितलाई जसरी पनि सोध भर्ना गराउने बताएका छन् तर कसरी निक्षेपकर्ता जैसी र कामीको रकम झिकियो भन्ने भने अझै स्पष्ट हुन सकेको छैन यता जिल्ला प्रहरी कार्यालय ले दैलेखले पीडितहरूले ब्याङ्ककै कर्मचारीबाट भएको आर्थिक हिनामिनाबारे जानकारी गराएको जनाएको छ प्रवक्ता तथा प्रहरी निरीक्षक इन्द्रजित सुनारले पीडितहरूलाई कानुनी प्रक्रिया अनुसार अगाडि बढ्नका लागि उजुरी मागिएको बताएका छन् पीडित मध्येका जोसी सेवानिवृत्त हुलाका कर्मचारी हुन् जोशीले क्यासियर जयबहादुरलाई ब्याङ्कमा आउजाउ गर्दा चिनेको बताएका छन् सरकारले जसपाको महन्त ठाकुर पक्षसँगको सहमति अनुसार मधेस आन्दोलनका क्रममा सरकारले फौजदारी मुद्दा चलाएका विभिन्न एक सय बिसजनाको मुद्दा फिर्ता लिएको छ अदालतले सजाय तोकिसकेका रेशम चौधरीहरूको हकमा भने सरकारले निर्णय गरेर नहुने भएकाले अदालती प्रक्रियाबाटै टुङ्गिने भएको छ मन्त्री परिषद बैठकले गरेका निर्णयहरूको जानकारी दिँदै सरकारका प्रवक्ता पार्वत गुरुङले नेपाल भारत स्थलगत सीमा मार्गहरू नजिकै पाक पर्ने स्थानमा नेपाली सेनाले होल्डिङ सेन्टर बनाउने र त्यसका लागि सरकारले जग्गा र अर्थ मन्त्रालयले आवश्यक बजेट निकासा दिने पनि जानकारी गराएका छन् हेरौँ समाचार सरकारले जनता समाजवादी पार्टीका कार्यकर्तामाथि लगाएको मुद्दा फिर्ता लिएको छ मन्त्री परिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक दिन बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मधेस आन्दोलनका क्रममा विभिन्न पन्ध्रवटा मुद्दामा संलग्न एक सय बिसजनाको मुद्दा फिर्ता लिने निर्णय सरकारले गरेको जानकारी दिए उनले नेपाल सरकार सरकारवादी भई चलाइएको फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी फौजदारी निर्देशिका दुई हजार सतहत्तर बमोजिम विभिन्न पन्ध्रवटा मुद्दाहरूसँग संलग्न एक सय बिसजनाको मुद्दा फिर्ता लिएको जानकारी दिए सो निर्देशिका अनुसार सरकारले विभिन्न समयमा सरकारवादी भएका मुद्दाहरू फिर्ता लिने गरेको र हाल जनता समाजवादी पार्टीसँग सम्बन्धित मधेस आन्दोलनका मुद्दाहरू फिर्ता लिने काम भएको पनि बताए मधेस आन्दोलनमा मधेसवादी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको को मुद्दा फिर्ता हो यो चाहिँ यो पन्ध्रवटा मुद्दा एक सय बिसजना चाहिँ मधेसवादी आन्दोलनमा उहाँहरू विभिन्न आन्दोलनबाट उहाँहरूको जो मुद्दा थियो त्यो मुद्दाको फिर्ता हो त्यसैले अन्य मुद्दाहरूलाई पनि क्रमशः सा, कानुनी हिसाबले र नेपाल सरकारले बाधी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका दुई हजार सतहत्तर मोजिम हामी फिर्ता लिने क्रममै छौँ त्यस्तै सरकारले वैशाख सोह्र गतेदेखि तिस गतेसम्म देशभरका विद्यालय तथा शिक्षालय बन्द गर्ने निर्णय गरेको जानकारी दिएको छ कोभिड उन्नाइसको नयाँ भेरिएन्ट्स देखिने क्रम बढेकाले रोकथाम नियन्त्रण तथा उपचारका लागि भन्दै सरकारले मुलुकभरका शैक्षिक संस्थाहरूलाई भौतिक उपस्थिति नभई भर्चुअल रूपमा वा वैकल्पिक माध्यमबाट पठन पाठन कायम राख्न निर्देशन दिएको छ कोभिड उन्नाइस नियन्त्रण रोकथाम र उपचारका लागि सङ्क्रामक रोग नियन्त्रण ऐन दुई हजार बिसको उपदफा दुई बमोजिम प्रत्येक जिल्लाभित्र निषेधाज्ञा जारी गर्ने लगायत सम्पूर्ण अधिकार सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिएको पनि जानकारी दिएको छ प्रमुख जिल्ला अधिकारीले आवश्यक परेको खण्डमा स्थानीय प्रशासन ऐन दुई हजार दिएको अधिकार पनि प्रयोग गर्न सक्नेछन् यस्तै हवाई र स्थलमार्ग हुँदै नेपाल आउने भारतीय नागरिक र चिनिया नागरिकलाई स्वायप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड नेगेटिभ रिपोर्ट सहित दस दिनको होटेल क्वारेन्टिनमा बस्ने गरी प्रमाण पेश गरेको अवस्थामा प्रवेश अनुमति दिइनेछ हवाईमार्गबाट नेपाल प्रवेश गर्ने नेपालीको हकमा पनि सोही नियम लागू हुनेछ सरकारले सो अवधिमा अत्यावश्यक सेवा दिनुपर्ने बाहेक अन्य कार्यालयहरू आलो पालो गरी कामकाज गर्न गराउन भनेको छ त्यसै गरी सरकारले नेपाल भारत स्थलगत सीमा मार्गहरू नजिकै बाहेक पर्ने स्थानमा नेपाली सेनाले होल्डिङ सेन्टर बनाउने र त्यसका लागि सरकारले जग्गा र अर्थ मन्त्रालय आवश्यक बजेट निकास दिने पनि जानकारी गराइएको छ सरकारले कोभिड बिमारीको उपचारका लागि प्राप्त अक्सिजनको सिलिन्डर हुने गरी तत्काल आवश्यक व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन पनि दिएको छ यससँगै सरकारले कोभिड उन्नाइस उपचारमा प्रयोग हुने जीवनदायक अक्सिजन सिलिन्डर लगायतलाई कर छुट गर्ने निर्णय गरेको छ समाचारको अन्त्यमा नेकपा एमाले सम्बन्धी एक नेकपा एमालेका निलम्बित नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी र पार्टी विधान विपरीतका क्रियाकलाप नरोकिएसम्म माधव नेपाल पक्षीय समूहको अभियान नरोक्ने बताएका छन् बुधबार काठमाडौँको कलङ्कीमा बसेको माधव पक्षीय स्थायी कमिटी बैठकपछि बोल्दै नेता रावलले कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी पाइला चाल्न नसकेको आरोप पनि लगाएका छन् समाचार नेकपा एमालेका निलम्बित नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी र पार्टी विधान विपरीतका क्रियाकलाप नरोकिएसम्म माधव नेपाल पक्षको अभियान नरोकिने बताएका छन् बुधबार मेगा पार्टी प्यालेसमा बसेको माधव पक्षीय स्थायी कमिटी बैठकपछि बोल्दै उनले सर्वोच्च अदालतको फैसला र पार्टीको विधान विपरीत अध्यक्ष ओलीले गतिविधि गरेको र नरोकिएसम्म आफूहरूको अभियान चलिरहने बताए केपी शर्मा ओलीजीले निरन्तर गरिरहेका गलत क्रियाकलापको पनि हामीले समीक्षा गऱ्यौँ उहाँले जसरी सर्वोच्च अदालतको फैसला विपरीत र नेकपा एमालेको विधान विपरीत केन्द्रीय कमिटीलाई भङ्ग गर्नुभयो र त्यसपछि उहाँले कथित आयोजक कमिटी बनाउनु भयो राष्ट्रिय महाधिवेशनको लागि बैठकमा पार्टीको सङ्गठन निर्माण सम्बन्धी हुँदै आएको अभियानबारे समीक्षा भएको नेता रावलको भनाइ छ कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिएको स्थिति विश्लेषण गरेर मात्रै कार्यक्रमलाई निरन्तरता दिने विषयमा पनि बैठकमा छलफल भएको छ यस्तै कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी पाइला चाल्न नसकेको नेता रावलको आरोप छ बैठकले रोकथाम र नियन्त्रणका लागि प्रभावकारी काम गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको समेत रावलले बताए सरकारले पनि यस्तो अवस्थामा जुन प्रकारले प्रभावकारी जसरी पाइला चाल्नु पर्थ्यो जसरी औषधि उपचार स्वास्थ्यकर्मी लगायतका अरू कामहरू गर्नु पर्थ्यो त्यतातर्फ सरकारले प्रभावकारी रूपमा काम गरेको पनि देखिएन सरकारले पनि यसमा प्रभावकारी रूपमा काम गर्नुपर्छ पार्टी अध्यक्ष ओलीले आफूहरूलाई कारवाही गर्ने भन्ने कुरा गलत भएको नेता रावलले दावी गरेका छन् संविधान अनुसार ओलीले कारवाही गर्न नसक्ने नेता रावलले ठोक्वा पनि गरे दर्शक आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला नमस्कार कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्